महिनावारी प्रतिको गलत धारणा हटाउन पाल्पाको तानसेनमा शनिबार महिनावारी मेला सम्पन्न भएको छ। रोट्र्याक्ट क्लब अफ पाल्पा लुम्बिनीले महिनावारी प्रतिको अनभिज्ञतालाई हटाउने उद्देश्यले मेला राखेको आयोजक क्लबका अध्यक्ष राजेश कोइरालाले बताउनुभयो। महिनावारीबारे धेरैजसो अहिले पनि खुलेर कुरा नगर्ने र प्राकृतिक प्रक्रियाबारे ग्रामीण क्षेत्रमा नकारात्मक सोच र भ्रम समेत रहेकाले मेलामा यस विषयमा जानकारी दिएको हो। रजस्वला सम्बन्धी गलत धारणा र अन्धविश्वास तिर्न मेला सहयोगी बन्ने प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले बताउनुभयो। मेलामा प्रजनन, स्वास्थ्य, सरसफाई र महिनावारीमा आवश्यक खानपिनको विषयमा विस्तृत जानकारी दिएको थियो। पुनः गर्न मिल्ने प्याडबारे स्थानीयलाई सचेत गराइएको आयोजक क्लबकी पब्लिक रिलेसन अफिसर स्नेहा बस्नेतले बताउनुभयो। मेलामा राखिएका स्टलमा प्याडको प्रयोग र फाइदा, महिनावारीमा पोषणयुक्त खानेकुराका विषयमा जानकारी गराइएको थियो। तानसेन नगरपालिका छका वडा अध्यक्ष सागरमान महर्जनले महिनावारी मेलामा सहभागी भएर यस विषयमा रहेका गलत धारणा हटाउन सहयोगी बनेको र यस्ता मेलालाई ग्रामीण भेगमा पुगेर सचेत गराउनु पर्ने बताउनुभयो। नेपाल परिवार नियोजन संघ पाल्पा शाखा प्रबन्धक शोभा कान्त नेउपा परिवार नियोजन संघले विगतदेखि नै यस्ता विषयमा जानकारी गराउने गरेको र महिनावारी सम्बन्धी कुप्रचलन हटाउन चेतना जगाउन मेला प्रभावकारी हुने बताउनुभयो। आगामी दिनमा स्थानीय तहले यस्ता मेला आयोजना गर्ने हो भने महिनावारी प्रति भएका भ्रमहरू चिर्न सहज हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सचिव सुमन गैरीले बताउनुभयो। महिनावारी मेलामा विद्यार्थीहरू, युवा युवती र आमा समूहबाट गरिब 500 बढीको सहभागिता रहेको थियो। सहभागीहरूलाई महिनावारीको बारेमा चेतना जगाइने खालका नाटक, नृत्य पनि देखाइएको आयोजक क्लबकी सचिव सुदेशा रिमालले बताउनुभयो। मेलामा राखिएका स्टलमा त्यससँग सम्बन्धित विषयमा जानकारी दिएको द रोटरी फाउन्डेसन अध्यक्ष सजना नेपालले बताउनु भयो। महिनावारीको विषयमा थप जानकारीमूलक बनाउने रोमाञ्चक खेलहरू पनि खेलाइएकाले किशोर किशोरीको आकर्षण थियो। महिनावारी गर्भावस्था र यसैसँग जोडिएका विकृति र पुरातनवादी विचारधाराको विरुद्धमा जनचेतना फैलाउने प्रयास गरिएको रोट्र्याक्ट क्लब अफ पाल्पाकी कलावती दाहालले बताउनुभयो।